हे गाइज नमस्ते र स्वागत छ तपाईँहरूलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईँहरूको लागि स्पाइसी र मसालेदार स्विट कर्न मसालाको रेसिपी लिएर आएको छु। यो बनाउन धेरै नै सजिलो छ र तपाईँहरूले घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ यो स्न्याक्स। र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन पाउनलाई तलको बेल आइकनलाई पनि थिचिदिनुहोला। र सुरु गरौँ है त। यहाँ हामीले लिनुपर्ने हुन्छ काँचो मकै, र काँचो मकै यहाँ मैले दुईवटा प्रयोग गरेको छु र दुईवटा काँचो मकैबाट यति दाना मैले निकालेको छु। अब यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ, त्यसको लागि मैले यो कराहीमा पानी राखेको छु र यो पानीलाई मैले तताएको छु। त्यसपछि यो मकैलाई यसमा राखेँ। अब यसमा नुन पनि हाल्नुपर्ने हुन्छ हामीले, यो नुन चाहिँ अलिकति बढी मात्रामा हाल्नुहोला। र अब यसमा नुन राखिसकेपछि यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ 5 मिनटसम्म। यो 5 मिनट बोइल भइसकेपछि यसको कलर अलिअलि पहेँलो कलर हुन जान्छ र यसलाई हामीले निकालेर हेर्न पनि सक्छौँ कतिको हाम्रो यो मकै पाकेको छ। यसलाई थिचेर हेर्नुहोला। अब हाम्रो यो मकै पाकिसकेको छ। अब यो पानीलाई ड्रेन गर्नुपर्ने हुन्छ। यो पानीलाई ड्रेन गर्नलाई मैले यहाँ एउटा छान्ने लिएको छु र यो छान्नेमा हामीले खन्याउनुपर्ने हुन्छ। यो खनाइसकेपछि हाम्रो यो पानी अलग हुन्छ र यो मकैलाई हामीले अलगमा एउटा बटुकामा राख्नेछौँ। अब यो हाम्रो पानी सबै छानिसकेको छ, यो मकैलाई मैले एउटा अब बटुकामा राख्दैछु। अब यो स्विट कर्न या मकैलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। त्यो फ्राई गर्नुभन्दा अगाडि हामीले यसमा अझै केही मिलाउँछौँ र त्यसको लागि मैले यहाँ 2 टेबल स्पुन कर्नफ्लोर लिएको छु र यहाँ कालो नुन लिएको छु मैले 1 चम्चा जति सानो चम्चाले। त्यसपछि मैले यहाँ 1 चम्चा जति चिल्ली पाउडर लिएको छु अनि मरिच पाउडर पनि लिएको छु 1 चम्चा जति। अब यो सबै इन्ग्रिडियन्टलाई यसमा राख्ने र त्यसपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई यस्तै सिम्पल र टेस्टी स्न्याक्सको रेसिपीहरू चाहिएको छ भने तल मैले लिस्टमा लिङ्कहरू दिएको छु, तपाईँहरूले अवश्य हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब मैले यो सबै मिक्स गरिसकेको छु मजाले। अब यो कराहीमा मैले तेल राख्दैछु। यो तेल राखिसकेपछि यसलाई तताउनु पर्ने हुन्छ र यो तेल तात्यो कि तातेन भनेर एकचोटि चेक गर्नुहोला। यो तेल हाम्रो तातिसकेको छ र यसलाई ब्याच वाइज हामीले फ्राई गर्नुपर्ने हुन्छ। सुरु मैले थोरै हालेर यहाँ ट्राई गर्दैछु। यसलाई पहिला हामीले लो फ्लेममा पकाउनु पर्ने हुन्छ। लो फ्लेममा हामीले पकाएर त्यसपछि फेरि मिडियम फ्लेममा हामीले 2 मिनट जति पकाउनु पर्ने हुन्छ। टोटल हामीले यसलाई 5 मिनट पकाउनु पर्ने हुन्छ, लो फ्लेममा 3 मिनट जति र मिडियम फ्लेममा 2 मिनट। अब यसलाई हामीले निकाल्नुपर्ने हुन्छ। मैले यो छान्नेमा हालेर निकाल्दैछु र यसमा भएको सबै तेल फेरि कराहीमै जान्छ। हेर्नुहोस् त हाम्रो यो पुरै गोल्डन ब्राउन कलरको भइसकेको छ फ्राई भएर। अब यसलाई मैले एउटा प्लेटमा निकाल्दैछु। यो प्लेटमा मैले टिस्यु राखेको छु, यसमा भएको सबै तेलहरू यो टिस्युले सोख्छ। हेर्नुहोस् त हाम्रो यो स्विट कर्न कति क्रन्ची भएको छ र गोल्डन ब्राउन कलरको हामीले फ्राई गरेर निकालेको छौँ। यसै गरी हामीले यो सबै ब्याच फ्राई गरेर निकाल्नुपर्ने हुन्छ। मैले यसलाई जम्मा 3 ब्याचमा फ्राई गरेर निकालेको छु र सेम प्रोसेस हो, हामीले यो ब्याचलाई पनि त्यसै गरी फ्राई गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई केही फिडब्याक दिनु छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनुहोला र यदि तपाईँहरूलाई केही रेसिपी चाहिएको छ भने तलको कमेन्ट बक्समा त्यो पनि भनिदिनुहोला र म पक्कै पनि त्यो रेसिपी लिएर आउनेछु। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र यदि तपाईँहरूलाई मेरो भिडियोको नोटिफिकेसन आइरहेको छैन भने त्यहाँ तल गएर नोटिफिकेसन आइकनमा प्रेस गरेर अल अप्सनमा प्रेस गर्नुहोला। र त्यसपछि अब यो स्विट कर्नमा हामीले अझै स्पाइसी र तड्का एड गर्नलाई प्याज यहाँ मैले सानसानो पिसमा काटेर राखेको छु। त्यसपछि मैले यसमा थोरै चिल्ली पाउडर पनि राखेँ अनि त्यसपछि आधी कागतीको रस अनि चाट मसाला मैले 1 चम्चा राखेर त्यसपछि मैले यो सानसानो पिस काटेको धनियाँको पत्ता पनि राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुहोला। हेर्नुहोस् त कस्तो मजाको हाम्रो यो स्पाइसी र टेस्टी स्विट कर्न मसालाको स्न्याक्स बनेर रेडी भइसकेको छ। यदि तपाईँलाई मेरो यो रेसिपी राम्रो लागेको छ भने यो रेसिपीलाई साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। लास्टमा मेरो तर्फबाट एउटा सजेसन छ तपाईँहरूलाई, अहिले कोभिड भाइरसको कारणले गर्दा यस्तो महामारी फैलिएको छ, त्यसको कारणले हामीले हात टाइम टाइममा धुनुपर्ने र सेनिटाइजर युज गर्नुपर्ने, मास्क लगाएर बाहिर हिँड्नुपर्ने र हामीले सकेसम्म भिडभाडमा नजाने। र यदि तपाईँहरूलाई मेरो यो सजेसन राम्रो लागेको छ भने र यो रेसिपी राम्रो लागेको छ भने
मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र फेरि भेटौँला अर्को भिडियो लिएर त्यतिजेलसम्मको लागि बाई बाई।